नमस्ते, म देवदत्त पन्त ब्राइट लाइफ एकेडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको फाइनेन्सियल म्यानेजमेन्ट अथवा इसेन्सियल फाइनेन्सको बारेमा कुरा गरिरहेका छौँ। योभन्दा अघिल्लो पार्टहरूमा हामीले चाहिँ तपाईँको क्यापिटल बजेटिङको बारेमा पढाएका थियौँ र तपाईँले त्यो हेर्नुभएको होला। फेरि आज चाहिँ तपाईँको नयाँ टपिक लिएर आएको छौँ हामी, फाइनेन्सियल स्टेटमेन्ट एन्ड एनालाइसिस भनेर। यो क्वेसन पनि तपाईँको डिस्क्रिप्टिभ कुनै लेभलमा डिस्क्रिप्टिभ लेभलमा आउँछ, तर कुनै लेभलमा यो एनालाइटिकल रूपमा चाहिँ क्वेसन चाहिँ एनालाइटिकल क्वेसनहरू आउने गर्दछ। अब हेरौँ, तपाईँको हामीले कुनै पनि बिजनेसमा हामीले कुनै पनि ट्रान्जेक्सनहरू भेटाइसकेपछि, ट्रान्जेक्सनहरू भएपछि ती ट्रान्जेक्सनहरूलाई अकाउन्टिङको डिफ्रेन्ट रुल्स एन्ड प्रिन्सिपलहरूले त्यसको प्रोसेसिङ गरिसकेपछि आउटपुटको रूपमा फाइनेन्सियल स्टेटमेन्टहरू आउने गर्दछन्। फाइनेन्सियल स्टेटमेन्ट भन्नाले इन्कम स्टेटमेन्टहरू, स्टेटमेन्ट अफ रिटेन्ड अर्निङहरू, स्टेटमेन्ट अफ ब्यालेन्स सिटहरू, त्यसपछि तपाईँको के त क्यास फ्लो स्टेटमेन्टहरू। त्यो स्टेटमेन्ट हामीले बनाइसकेपछि, ती स्टेटमेन्टहरूलाई बनाइसकेपछि हामीले अब चाहिँ तपाईँको त्यसको चाहिँ के अरे हामीले एनालाइसिस गर्ने काम चाहिँ गर्दछौँ। स्पेसली यो च्याप्टरमा तपाईँको त्यो फाइनेन्सियल स्टेटमेन्ट भन्दा पनि हामीले तपाईँको इनपुटको रूपमा ट्रान्जेक्सन, त्यसपछि प्रोसेसिङको रूपमा इनपुटको प्रोसेसिङ गर्ने काम चाहिँ अकाउन्टिङ रुल्सहरूले गरेर डिफ्रेन्ट रुल्सहरूलाई प्रिन्सिपलहरूलाई युज गरेर हामीले फाइनेन्सियल स्टेटमेन्टसम्म बनाउँछौँ। फाइनेन्सियल स्टेटमेन्ट बनाइसकेपछि अब बिजनेसको तपाईँको के कुरामा बिजनेसको विकनेस पोइन्टहरू के छन्, के कुरामा बिजनेस चाहिँ तपाईँको स्ट्रेन्थ छ भनेर एनालाइसिस गर्ने काम चाहिँ यो च्याप्टरमा गरिनेछ। स्पेसली हामीले यहाँ पढाउने भनेको रेसियो एनालाइसिसलाई हो। अब रेसियो एनालाइसिस भने तपाईँ के त भने कुनै पनि बिजनेसमा भएका उसका सबल पक्ष र दुर्बल पक्ष, तपाईँको सबल र दुर्बल पक्ष भने तपाईँको उसको विकनेस के कुरामा हो, बिजनेस चाहिँ के कुरामा उसको कमजोरी छ, के कुरामा उसको स्ट्रेन्थ छ, के कुरामा ऊ चाहिँ तपाईँको चाहिँ स्ट्रङ मजबुत छ, तिनीहरूलाई पत्ता लगाउनको लागि कुनै दुईटा भेरिएबलहरू बिचको तपाईँको कुनै दुईटा भेरिएबलहरू बिचको म्याथमेटिकल रिलेसनसिप भनेकै के हो त रेसियो एनालाइसिस हो। कुनै दुईवटा चरहरू बिचको अङ्कगणितीय सम्बन्धलाई नै तपाईँको हामी रेसियो एनालाइसिस भनेर भन्ने गर्दछौँ। अब रेसियो एनालाइसिसले बिजनेसमा भएका हर कुराहरूको तपाईँको एनालाइसिसलाई गरिदिने काम, कुनै एसेट्स र लाइबिलिटीहरूको कम्पेरिजन गर्ने काम है, कुनै एक्सपेन्सेस तपाईँको एसेट्स र लाइबिलिटिजहरूको कम्पेरिजन गर्ने काम, त्यसै गरेर इन्कम एन्ड एक्सपेन्डिचरहरूको बिचमा, रेभेन्यूको बिचमा जो तपाईँ रेभेन्यू र एसेट्सको रिलेसन अथवा एसेट्सको युटिलाइजेसन चाहिँ तपाईँ कस्तो किसिमको छ है, बिजनेसको तपाईँको हाम्रो जो कुनै डेब्टहरूको म्यानेजमेन्ट कसरी गरिएको छ, सेयरको प्राइसहरू चाहिँ कस्तो छ भन्ने कुराको एनालाइसिस गर्ने काम चाहिँ तपाईँको रेसियो एनालाइसिसमा गर्ने गरिन्छ। अब हामीले रेसियो एनालाइसिसभित्र तपाईँको 5वटा पार्टहरू पढ्नेछौँ, जुन 5वटा पार्टमा हामीले आज दुईटा पार्टलाई मात्रै लिएर आएका छौँ। दुईटा पार्टहरूमा एउटा चाहिँ तपाईँको दुईटा रेसियोहरूलाई लिएर आएका छौँ र त्यसको न्युमेरिकल पोर्सनहरूलाई पनि राखेका छौँ। यसमा चाहिँ तपाईँको एउटा लिक्विडिटी रेसियो र अर्को एसेट्स र म्यानेजमेन्ट रेसियोलाई लिएर उपस्थित भएका छौँ। अब यहाँ चाहिँ तपाईँको लिक्विडिटी रेसियो भने चाहिँ तपाईँ के त लिक्विडिटी रेसियो भन्नाले कुनै पनि बिजनेसको लिक्विडिटी पोजिसन के कस्तो छ, उसको तरलता लिक्विडिटीको पोजिसन हाई छ कि लो छ भन्न तपाईँको क्यालकुलेसन गर्ने रेसियो भनेकै तपाईँको लिक्विडिटी रेसियो। अथवा लिक्विडिटी रेसियो भन्नाले सर्ट ड्युरेसनको तपाईँको अब्लिगेसन अथवा सर्ट ड्युरेसनको सर्ट लाइबिलिटिजहरू, करेन्ट लाइबिलिटिजहरू तिर्ने एबिलिटी कुनै पनि बिजनेसको के कस्तो छ भनेर डिटरमाइन गर्ने काम चाहिँ कहाँ गर्नेछ, हाम्रो लिक्विडिटी रेसियोमा गरिनेछ। हाम्रो लिक्विडिटी रेसियो अन्तर्गत यहाँ दुईटा रेसियोहरू छन्, एउटा चाहिँ तपाईँ के त करेन्ट रेसियो, एउटा चाहिँ तपाईँ के त क्विक रेसियो। करेन्ट रेसियो र क्विक रेसियो। करेन्ट रेसियो हामीले निकाल्नु पऱ्यो भने करेन्ट एसेट्स चाहिँ के गर्नेछौँ, करेन्ट लाइबिलिटिज गर्नेछौँ। क्विक रेसियो निकाल्नु पऱ्यो भने क्विक एसेट्स पनि के गर्नेछौँ, करेन्ट लाइबिलिटिज गर्नेछौँ। अब धेरै जसो यहाँ अब
तपाईको अप्पर लेभलमा त मास्टर्स लेभलमा त हाम्रो यहाँ क्याल्कुलेसन मात्रै होइन डिसिजनको मेन पार्ट डिसिजनलाई चाहिँ फोकस गरेको पाइन्छ। त्यही कारणले गर्दा यी करेन्ट रेसियो र क्विक रेसियो दुईटै चाहिँ तपाईको त यदि दुईटासँग कम्पेरिजन गर्दाखेरि यदि कम क्विक रेसियो छ भने त्यसले चाहिँ तपाईको के बताउँछ त हाम्रो भने विक फाइनान्शियल कन्डिसन पुअर फाइनेन्शियल कन्डिसन बताउँछ। दुईटालाई कम्पेयर गर्दा कम रेसियो हुनु त्यति राम्रो मानिँदैन। अब तपाईको दुईटालाई कम्पेरिजन गर्दा तपाईको क्विक रेसियो र करेन्ट रेसियोले बिजनेसको साउन्ड फाइनेन्शियल पोजिसनको बारेमा तपाईको हेल्दी फाइनेन्शियल पोजिसनको बारेमा चाहिँ राम्रो चाहिँ तपाईको बताउँछ। तर पनि अब तपाईँ भन्छ नि धेरै चाहिँ तपाईको हाई क्विक रेसियो र धेरै हाई करेन्ट रेसियो पनि राम्रो होइन। धेरै कम हुनुभन्दा बढी हुनु राम्रो, धेरै एकदम चाहिँ तपाईको धेरै बढी हुनु पनि राम्रो मानिँदैन। यसको स्ट्यान्डर्ड प्रायः त यसलाई चाहिँ 2:1 र यसलाई 1:1 राम्रो मानिन्छ। यो पनि तपाईको सबै बिजनेसहरूको लागि त होइन, तर पनि एउटा स्ट्यान्डर्ड यो राखेको छ। अब चाहिँ धेरै बढी हो भने त्यसलाई के बताउँछ त भने इनकेस करेन्ट रेसियो र क्विक रेसियो तपाईको धेरै हाई भयो भने त्यसले चाहिँ तपाईको के बताउँछ त बिजनेसमा भएका एसेट्सहरू चाहिँ तपाईको धेरै त्यो एसेट्सहरू हाम्रो करेन्ट रेसियो होल्ड रहेका छन् तिनीहरूको हामीले प्रोपर युटिलाइज गरिराखेका छैन भन्ने बताउला। अथवा यिन तपाईको के त एकाउन्ट रिसिभेबलमा धेरै इन्भेस्ट गरिराखेको हामी एकाउन्ट रिसिभेबल धेरै चाहिँ तपाईको बढी लगाएको होला, हामीले इन्भेन्ट्रीहरुमा तपाईको धेरै इन्भेस्ट गरेका होला, अननेसेसरी इन्भेस्ट गरेका छौं करेन्ट रेसियोमा बताउला। इनके धेरै क्विक र करेन्ट रेसियोहरु धेरै हाई छन् भने त्यसो होला। त्यही कारणले गर्दा कम्प्यारिजन गर्दा दुईटालाई कम्प्यारिजन गर्दा बढी राम्रो कम भन्दा तर धेरै बढी पनि राम्रो होइन भन्ने कुरा यसले चाहिँ बताउला। क्विक एन्ड रेसियोलाई एसिड टेस्ट रेसियो पनि भन्ने गर्छ, लिक्विड रेसियो पनि भन्छ। लिक्विडिटी भनेमा दुईटै, लिक्विड रेसियो भनेमा क्विक रेसियोलाई क्विक एसेट्स अपन करेन्ट लायबिलिटी। करेन्ट एसेट्स भने 1 इयरको ड्युरेसनमा तपाईको क्याशमा कन्भर्ट गर्न सक्ने एसेट्सहरुलाई करेन्ट एसेट्स भनौला। करेन्ट लायबिलिटीज भनेको 1 इयरको ड्युरेसनमा पेमेन्ट गर्नुपर्ने अब्लिगेसनहरु लायबिलिटीहरुलाई के भनौला हामी करेन्ट लायबिलिटीजहरु भनौला। यसभित्र के पर्छन् भन्ने कुरा पनि हामीले उतातिर लेखाइदिया छौं। त्यसपछि क्विक एसेट्स भने तपाईको क्विक एसेट्स भने त्यो एसेट्स जुन एसेट्स करेन्ट एसेट्स भित्र पुरै पार्ट तर जसमा तपाईको इन्भेन्टरी र प्रिपेडलाई इन्क्लुड गराएको हुँदैन। अल करेन्ट एसेट्स एक्सेप्ट इन्भेन्टरी एन्ड प्रिपेडलाई हामी के भनौला क्विक एसेट्स भनौला। प्राय गरेर 6 महिनाको ड्युरेसनमा क्याशमा कन्भर्ट गर्न सक्ने आइटमहरुलाई हामी क्विक एसेट्स भनेर जेनरली भनेको पाइन्छ। अब चाहिँ तपाईको के छ त हामी के भने दोहोरो रेशियो, एउटा लिक्विडिटी रेशियो हो, अर्को एसेट्स म्यानेजमेन्ट रेशियो। एसेट्स म्यानेजमेन्ट रेशियोलाई एक्टिभिटी लेभल रेशियो पनि भनेको पाइन्छ। यो एसेट्स म्यानेजमेन्ट रेशियो भने के हो त भने हाम्रो बिजनेसको एसेट्सहरुलाई प्रोपर युटिलाइज गरेको छ कि छैन भनेर थाहा पाउनको लागि तपाईको निकालिने रेशियोहरुलाई हामी चाहिँ तपाईको एसेट्स म्यानेजमेन्ट रेशियो भन्छौं। एसेट प्रोपर युटिलाइज भएको छ कि छैन। अब यसभित्र तपाईको हामी टोटल एसेट टर्नओभर रेशियोहरु धेरै ठाउँमा यसलाई टर्नओभर रेशियो पनि भनेको पाइन्छ। यिनीहरुको टर्नओभर रेशियोहरुमा निकाल्दा टोटल एसेट्स टर्नओभर रेशियो, यसको लागि हामीले फर्मुला बनाउँदा टर्नओभर भने तपाईको सेल्सलाई डिनोट गरेको पाइन्छ। यो सेल्स अपन टोटल एसेट्स। फिक्स्ड एसेट टर्नओभर रेशियोको लागि पनि टर्नओभर भने सेल्स, यो अपन चाहिँ यो सेल्स अपन फिक्स्ड एसेट्स। रिसिभेबल टर्नओभर रेशियो यो पनि तपाईको टर्नओभर भनेको यो सेल्स, सेल्स अपन चाहिँ तपाईको त रिसिभेबल। इन्भेन्ट्री टर्नओभर यहाँ पनि टर्नओभर भने तपाईको यो सेल्स, सेल्स अपन इन्भेन्ट्री। तर यसमा के छ त भने यो इन्भेन्ट्री चाहिँ तपाईको प्राय त इन्भेन्ट्री चाहिँ तपाईको कस्ट अफ गुड्स सोल्डमा डिपेन्ड रहने भएनाले यो चाहिँ तपाईको यहाँनिर तपाईको छ भने सेल्स अपन इन्भेन्ट्री नगरेर के गरौँला कस्ट अफ गुड्स सोल्ड पनि इन्भेन्ट्री, अथवा यसको फर्मुला सेल्स अपन इन्भेन्ट्री यो पनि राइट छ, कस्ट अफ गुड्स सोल्ड पनि एभरेज इन्भेन्ट्री पनि राइट छ, कस्ट अफ गुड्स सोल्ड पनि इन्भेन्ट्री क्लोजिङ इन्भेन्ट्री पनि राइट छ। फर्स्ट प्रायोरिटी कस्ट अफ गुड्स सोल्ड पनि एभरेज इन्भेन्ट्री दिनु होला, त्यसपछि कस्ट अफ गुड्स सोल्ड पनि क्लोजिङ इन्भेन्ट्री दिनु होला,
त्यसपछि मात्रै कोलाई युज गर्नु होला सेल्स अपन इन्भेन्ट्रीलाई युज गरिदिनु होला त्यसपछि तपाईको अर्को चाहिँ तपाईको डेज सेल्स आउटस्ट्यान्डिङ डेज सेल्स आउटस्ट्यान्डिङ भनेको हाम्रो तपाईको गुड्सलाई सेल गरिसकेपछि त्यो कति दिनभित्र हाम्रो कलेक्सन गर्ने पोलिसी छ भन्ने कुरा अथवा क्रेडिट कलेक्सन पिरियडलाई नै तपाईको के भन्छ डिएसओ यो निकाल्नको लागि डेज इन इयर टाइम्स अकाउन्ट रिसिभल अपन छ तपाईको के त सेल्स अथवा यसलाई यसो पनि भन्न सकिन्छ कि तपाईको डेज इन अ इयर अपन रिसिभल टर्नओभर रेसियो अथवा डेटर टर्नओभर रेसियो पनि भन्न सकिन्छ कोलाई त डिएसओ अब यिनीहरूको चाहिँ तपाईको डिसिजनको कुरा गर्दा कुनै दुईटालाई कम्पेयर गर्दाखेरि प्राय त यिनीहरू सबै बढी भएको राम्रो मानिएला तर डिएसओ चाहिँ के भएको कम भएको राम्रो मानिनेछ तपाईको यिनीहरू चाहिँ बढी भयो भने यसको मतलब के बुझिएला यसको मतलब चाहिँ तपाईको एसेट्सहरुको प्रोपर युटिलाइज भइराखेको छ भन्ने बुझिएला कोलाई त यो टर्नओभर रेशियोहरु बढी भएको राम्रो मानौला बढी हुनु भने एसेट्सहरुको प्रोपर युटिलाइज हुनु यदि कम भयो भने त्यसको मतलब एसेट्सहरुको प्रोपर युटिलाइज भएको छैन इफिसिएन्टली युटिलाइज भएको छैन भन्ने कुरा चाहिँ हामी बुझौला अथवा एन्ड तपाईको एसेट्सहरु हाम्रो चाहिँ पुरै चाहिँ तपाईको रोजगारी छैन र प्रोपर युटिलाइज गरिराखेका छैन भन्ने बुझिएला भने डेज सेल्स आउटस्ट्यान्डिङ धेरै भयो भने त्यसको अर्थ के होला हामी धेरै पछि हाम्रो जो गुड्स बेचिसकेपछि हामीले क्रेडिट लङ ड्युरेसनको लागि दिइराखेका छौं भन्ने बुझिएला जति लङ ड्युरेसन भयो त्यति नै ब्याड डेब्ट हुने चान्सहरु बढी हुन्छ अथवा हाम्रो चाहिँ तपाईको के त भने हाम्रो पैसा अरूले युटिलाइज गरिराखेको भन्ने बुझिनेछ त्यही कारणले गर्दा डिएसओ धेरै भएको राम्रो होइन डिएसओ कम भयो भने हाम्रो चाहिँ तपाईको के त क्रेडिट छिटो छिटो क्विकली चाहिँ तपाईको के भइराखेको छ त तपाईको कलेक्सन चाहिँ भइराखेको छ भन्ने कुरा यसबाट हामी बुझौला अब यिनै फर्मुलाहरुलाई तपाईको को लागि हामीले एउटा क्वेशनलाई पनि राख्ने प्रयास गरेका छौं र यसको के टर्म्सहरु पनि छन् यिनीहरुको बारेमा पनि पहिला बुझ्दियौ करेन्ट एसिड्स भित्र तपाईको अगाडि पनि कुरा गरे करेन्ट एसिड्स भने त्यो एसिड्स जुन एसिड्सलाई 1 इयरको ड्युरेसनमा क्याशमा कन्भर्ट गर्न सकिन्छ अथवा तपाईको लिक्विडिटी एसिड्सहरुलाई तपाईको हामी चाहिँ तपाईको करेन्ट एसिड्स भनौला डेटर्स क्याश बैंक बैलेंस स्टक अथवा इन्भेन्ट्री भने एउटै एडभान्स एक्सपेन्सेस ड्यू इन्कम बिल्स रिसिभल अकाउन्ट रिसिभल नोट्स रिसिभल मार्केटेबल सेक्युरिटीजहरु के हुन् त करेन्ट एसिड्सहरु भने करेन्ट लायबिलिटी भनेको क्रेडिटर्सहरु भए बिल्स पेबलहरु भए अकाउन्ट पेबल आउटस्ट्यान्डिङ एक्सपेन्सेस एडभान्स इन्कम बैंक ओभरड्राफ्ट तपाईको प्रोभिजन फर ट्याक्स प्रपोज्ड डिभिडेन्ड यिनीहरु चाहिँ तपाईको के त करेन्ट लायबिलिटीज हुन् भने चाहिँ तपाईको क्विक एसेट्स भनेको क्विक एसेट्स अगाडि पनि कुरा गर्नु अल करेन्ट एसेट्स एक्सेप्ट प्रिपेयर्ड एन्ड चाहिँ तपाईको के त इन्भेन्ट्री भने चाहिँ तपाईको के त क्विक एसेट्स अथवा क्विक करेन्ट एसेट्सबाट स्टकलाई र प्रिपेयर्डलाई तपाईले के गर्नुभयो भने लेस गर्नुभयो भने के आउनेछ क्विक एसेट्स आउनेछ अब अर्को कुरा यो दुईटा कुरालाई धेरै यी दुईटा के यो तीनटै कुराहरुलाई हामी ख्याल गरौँला यो तीनटैको लागि तपाई के छ भने टोटल एसेट्स साइडतिर कुनै कहिले पनि ब्यालेन्स सिट बनाउँदा एसेट र करेन्ट एसेट्स के हुनेछ फिक्स्ड एसेट्स हुनेछ कुनै तपाईको ब्यालेन्स सिटहरुमा यसमा प्लस चाहिँ के पनि गरेको पाइन्छ फिक्टिसियस एसेट्स पनि गरेको पाइन्छ तर फिक्टिसियस एसेट्सलाई हामीले इक्विटीबाट घटाउनु बेटर हुने भावनाले हामीले टोटल एसेट्स भनेको करेन्ट प्लस चाहिँ तपाईको के त फिक्स्ड मान्नेछौं त्यसैगरी टोटल इक्विटी एन्ड चाहिँ तपाईको लायबिलिटीज टोटल इक्विटीज एन्ड चाहिँ तपाईको लायबिलिटीज को लागि यो भनेको तपाईको करेन्ट लायबिलिटीज प्लस तपाईको के त लङ टर्म डेब्ट प्लस तपाईको के त शेयर होल्डर्स इक्विटी गर्नेछौं लायबिलिटीको टोटल साइड चाहिँ यो हुनेछ अब चाहिँ तपाईको टोटल डेब्ट भनेको यो टोटल डेब्टमा चाहिँ तपाईको अहिलेको नयाँ कन्सेप्ट र पुरानो कन्सेप्टमा अलिकता हामी फरक पाउँला कि टोटल डेब्ट भनेर धेरै जसो बुकहरुमा अहिले पनि करेन्ट लायबिलिटीज प्लस लङ टर्म डेब्ट राखेको पाइन्छ जुन चाहिँ तपाईको पुरानो कन्सेप्ट हो तर अहिले अलिकता यसलाई चेन्ज गरिसकेको छ कि टोटल डेब्ट भने करेन्ट लायबिलिटी र लङ टर्मलाई नमानेर इन्ट्रेस्ट बेयरिङ करेन्ट लायबिलिटीज प्लस लङ टर्म डेब्ट अथवा
डेब्ट भन्ने बित्तिकै जसको इन्ट्रेस्ट हुन्छ यसलाई मात्रै हामी चाहिँ के भन्ने गर्छौँ, डेब्ट भन्ने गर्छौँ। त्यसै कारणले गर्दा यहाँ प्राय गरेर टोटल करेन्ट लायबिलिटीमा नोट्स पेबल र लङ टर्म डेब्टलाई जोड्यो भने के टोटल डेब्ट लेखेको पाइन्छ। अब धेरैजसो बुकहरूमा त करेन्ट लायबिलिटी र लङ टर्म डेब्ट मात्र लेखेको पाइन्छ, तर अहिले पुरानो कन्सेप्ट भन्दा पनि मेरो विचारमा नयाँ कन्सेप्ट लेख्नु बेटर हुन्छ, त्यसलाई लेखेँ। अब हामीले चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको के त यसपछि ओके फर्मुला लेखाइसकेपछि अब हामी यहाँ तपाईँको एउटा क्वेसन राखेका छौँ। त्यो क्वेसनबाट पुरै चाहिँ तपाईँको यी फर्मुलाहरू पनि याद गर्न सहज होस् भन्ने हिसाबले एउटा ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटको एकातिर लायबिलिटी र इक्विटीहरू एकातिर छ, अर्कोतिर चाहिँ तपाईँको एसेट छ। दुईटैको सम चाहिँ तपाईँको इक्वल हुन्छ 9 लाख 9 लाख र एडिसनल इन्फर्मेसनमा सेल्स दिएको छ 12 लाख। अब उसले के निकाल्नुहोस् भन्छ भने हामीलाई 1 नम्बरमा हामीलाई सोधेको छ तपाईँले करेन्ट रेसियो। करेन्ट रेसियो भनेको करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटिज। अब करेन्ट एसेट्सहरू के छन् हेरौँ। करेन्ट एसेट्समा एउटा अकाउन्ट रिसिभेबल छ, एउटा तपाईँको के छ त अकाउन्ट रिसिभेबल छ, अर्को चाहिँ तपाईँको के त क्यास एन्ड ब्याङ्क ब्यालेन्स, क्यास एन्ड ब्याङ्क ब्यालेन्स, र अर्को चाहिँ तपाईँको के छ इन्भेन्ट्री छ। भने चाहिँ तपाईँको करेन्ट लायबिलिटीभित्र के छ त एउटा क्रेडिटर, एउटा चाहिँ के छ बिल्स पेबल। क्रेडिटर र बिल्स पेबल, क्रेडिटर प्लस अर्को चाहिँ के त बिल्स पेबल। यिनीहरूको रुपियाँलाई तपाईँले सम गर्नुभयो भने हाम्रो चाहिँ तपाईँको करेन्ट एसेट्स हामी कहाँ आउने गर्छ 3 लाख चाहिँ तपाईँको कति 50,000 अपन करेन्ट लायबिलिटिज तपाईँको कति त 80,000 20,000लाई एड गर्नुभयो भने यो चाहिँ तपाईँको कति होला 1 लाख होला, र यो चाहिँ आउला तपाईँको 3.5:1 करेन्ट रेसियो 3.5:1। त्यसै गरी सेकेन्डमा उसले हामीलाई मागेको छ क्विक रेसियो। क्विक रेसियो निकाल्नको लागि सेकेन्डमा क्विक रेसियो इक्वल्स टु क्विक एसेट्स अपन करेन्ट लायबिलिटिज। अब क्विक एसेट्स भने करेन्ट एसेट्स माइनस इन्भेन्ट्री भने पनि भयो। करेन्ट एसेट भने अकाउन्ट र रिसिभेबल, क्यास एन्ड ब्याङ्क ब्यालेन्स र इन्भेन्ट्री भने करेन्ट एसेट्स भयो। यस यी तीनटैबाट इन्भेन्ट्रीलाई घटाए पनि भयो अथवा यी दुईटा मात्रै जोडे पनि भयो, एकै कुरा हो। मैले तपाईँको लेखेँ अकाउन्ट रिसिभेबल प्लस तपाईँको के त इन्भेन्ट्री अकाउन्ट रिसिभेबल प्लस तपाईँको क्यास भनेर मैले लेखेँ। अथवा तीनटैबाट तपाईँ कसलाई घटाउँदा मात्रै पनि भयो त इन्भेन्ट्रीलाई मात्रै घटाए पनि भयो, हुन त प्रिपेड पनि घटाउने हो। हामी कहाँ यो छैन, यहाँ बिल्स पेबल प्लस तपाईँको अर्को चाहिँ के थियो क्रेडिटर भनेर यसमा थियो। यसो गर्ने हो भने एकाउन्ट रिसिभेबल 150,000 थियो, क्यास एन्ड ब्याङ्क ब्यालेन्स 1 लाख थियो। यो दुईटैलाई एड गर्ने भने 2,50,000 अपन तपाईँको बिल्स पेबल र यो दुईटैको सम 1 लाख थियो। र यसो गर्ने हो भने यो 2.5 चाहिँ के त 1 हुनेछ। त्यसै गरी अर्को थर्डमा हामीलाई सोधेको छ। थर्डमा हामीलाई सोधेको छ टोटल एसेट्स टर्नओभर रेसियो। टोटल थर्ड नम्बरमा टोटल एसेट्स टर्नओभर रेसियो। यसको लागि हामी कहाँ हो सेल्स अपन टोटल एसेट्स। हामी कहाँ सेल्स दिएको छ यहाँ 12 लाख दिएको छ, 12 लाख अपन टोटल एसेट्स तपाईँले दिएको छ 9 लाख छ। 12 लाख अपन चाहिँ तपाईँको 9 लाख तपाईँले गर्नुभयो भने यो चाहिँ हामी कहाँ तपाईँको आउँदैछ 1.33 टाइम्स। 1.33 टाइम्स यो हामी कहाँ आयो टोटल एसेट टर्नओभर रेसियो। टोटल एसेट टर्नओभर रेसियो पछि अर्को हामी कहाँ तपाईँको छ टोटल एसेट टर्नओभर रेसियो पछि फिक्स्ड एसेट टर्नओभर रेसियो। 4 नम्बरमा फिक्स्ड एसेट्स टर्नओभर रेसियो। फिक्स्ड एसेट टर्नओभर रेसियो भने तपाईँको यो पनि तपाईँको एउटा सेल्स अपन फिक्स्ड एसेट्स। सेल्स भने तपाईँको 12 लाख हो। अपन चाहिँ फिक्स्ड एसेट्स भने हामी कहाँ तपाईँको त 5 लाख कति 50,000। यसो गर्नुहुन्छ 12 लाख अपन चाहिँ तपाईँको 5,50,000 गर्नुहुन्छ भने 2.18
2.1818 टाइम्स। फेरि चाहिँ तपाईँको 5औं नम्बरमा उसले हामीलाई सोधेको छ इन्भेन्ट्री टर्नओभर रेसियो। इन्भेन्ट्री टर्नओभर रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो। इन्भेन्ट्री टर्नओभर रेसियोमा सकिन्छ भने कस्ट अफ गुड्स सोल्ड निकाल्ने प्रयास गर्ने। हामी कहाँ कस्ट अफ गुड्स सोल्ड छैन, त्यही कारणले गर्दा मैले लेखेँ सेल्स अपन तपाईँको के त इन्भेन्ट्री नै, सेल्स अपन इन्भेन्ट्री। र हामी कहाँ तपाईँको सेल्स दिएको थियो तपाईँको कति 12 लाख अपन इन्भेन्ट्री चाहिँ हामीलाई तपाईँको दिएको छ, इन्भेन्ट्री चाहिँ तपाईँको रुपिस 1 लाख। यसो गर्ने हो भने यो आउँदैछ 12 टाइम्स। फेरि चाहिँ तपाईँको अर्को 6औं नम्बरमा हामीलाई सोधेको छ रिसिएबल टर्नओभर रेसियो। रिसिएबल टर्नओभर रेसियो, रिसिएबल टर्नओभर रेसियोको फर्मुला सेल्स अपन छ तपाईँको रिसिएबल हो। यसको लागि पनि भयो भने क्रेडिट सेल्स अपन एभरेज रिसिएबल हो, त्यो हामी कहाँ छैन क्रेडिट सेल्स। हामी कहाँ सेल्स भनेकै अहिले 12 लाख अपन चाहिँ तपाईँको रिसिएबल भने अकाउन्ट रिसिएबल 1 लाख कति 50,000। 1 लाख चाहिँ कति 50,000। 12 लाख अपन चाहिँ तपाईँको 1,50,000 गर्ने हो भने यो चाहिँ तपाईँको आउँदैछ 8 टाइम्स। 8 टाइम्स। त्यसै गरी अर्को हामी कहाँ तपाईँको 7औं नम्बरमा हामीलाई दिएको छ डिएसओ, डेज सेल्स आउटस्ट्यान्डिङ। डिएसओ सोधेको छ। डिएसओ को लागि हाम्रो अकाउन्ट रिसिएबल टाइम्स डेज इन अ इयर अपन छ तपाईँको सेल्स, अथवा डेज इन अ इयर अपन तपाईँको रिसिएबल टर्नओभर रेसियो लेखे पनि हुन्छ। अकाउन्ट रिसिएबल हामी कहाँ 1 लाख चाहिँ कति 50,000, डेज इन इयर 360 लेखेँ मैले, कसैले 365 पनि लेख्न सक्छ। अपन सेल्स भने तपाईँको कति हो त 12 लाख हो। यसो गर्ने हो भने यसलाई सल्भ गर्दा डिएसओ हामी कहाँ आउँदैछ 45 डेज। 45 डेज। ओके, हामीले यसमा यसलाई बनायौँ र फेरि अर्को चाहिँ नेक्स्ट पार्ट लिएर आउनेछौँ। हस्, धन्यवाद।